हेलो गाइज, वेलकम टु माई च्यानल। गाइज, आज हामी 5औं क्लासमा जाँदैछौँ। आज चाहिँ हामी ट्रिपल क्रोसिया सिक्नेछौँ है त। क्लासमा जानु अगाडि मेरो च्यानल तपाईहरुलाई के कस्तो लाग्छ लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला नि। ल, आज हामी ट्रिपल क्रोसिया सिक्दैछौँ त। मैले यसमा 15 चेन राखेको छु साथीहरु। 15 वटा चेन बनाऊ है। चेन हामीले यो सकेसम्म बराबर र सिधा बनाउनु पर्ने हुन्छ है। हैन? त्यसपछि अब हामी ट्रिपल चेन बनाउँदै छौं। ल, राम्रोसित हेर्नुस् त। सबैजनाले अगाडि बसेर राम्रोसित हेर्नुस् है त। यसलाई एकचोटी राउन्ड गर्यौं, औंलाले अड्कायो, फेरि अर्कोचोटी राउन्ड गर्ने। यसलाई पनि औंलाले अड्काउने। त्यसपछि 1 2 3 पछि यो 3 नट्स 3 वटा चेन छोड्ने र चौथो चेनमा आउने। बुझ्नुभयो नि? यो 3 वटा छ है। 1 2 3 वटा है नट भयो। अब यसलाई हामीले यसमा यसरी र यसरी निकाल्ने। अब 4 वटा भयो। ओके हैन साथीहरु? 1 2 3 4। अब यो यसरी यो दुईटालाई एकैचोटी खाइदिने। अनि 3 वटा बाँकी भयो। अब फेरि यो दुईटालाई पनि फेरि पनि खाने। र लास्टमा 2 वटा हुन्छ। अब यसलाई यसरी गरिदिने। बुझ्नुभयो? फेरि पनि 1 2 दुईचोटी राउन्ड गर्यौं। यो 3 वटा भयो है। 1 2 3। त्यसपछि अर्को चेनमा हामीले यसरी गर्ने छौं है। 4 वटा भयो। र अब यो दुईटालाई एकैचोटी खाइदिने। फेरि बाँकी भयो 3 वटा। फेरि यो 2 वटालाई एकैचोटी खाइदिने। लास्टमा बाँकी भयो 2 वटा। अब यो दुईटालाई एकैचोटी खाइदिने। हामीले यसरी औंलामा यसरी फोल्ड गर्ने। अलिकति बढी गर्यो भने सजिलो हुन्छ। फेरि 1 2 है। र अर्को चेनमा यसरी। बुझिरहनु भएको छ नि साथीहरु? यसरी यसरी यसरी। ल, यो लास्ट भयो है। यो यसरी यसरी र लास्टमा यो दुईटा फिनिश्ड। ल, हेर्नुस् त। अब यो चाहिँ यो डबल क्रोसिया भन्दा पनि यो अझ हाइट हुन्छ। यो साथीहरु, अब यसलाई घुमाएर त्यही प्रोसेस रिपिट गर्दै जाने। एकदमै इजी छ नि। हस् त साथीहरु, बाइ बाइ।